गरी जी कस्तो लागिरहेछ अहिले? लाग्न त उकालो रहेछ, थकाइ लाग्यो, थकाइ लागिरहेको छ। हजुर, थकाइ लागे पनि मजा छ के? मजा छ। अब प्रकृतिको काखमा छौँ हामी होइन, सुन्दर सुन्दर प्रकृतिको काखमा चट्टो बस्नु पाउनु रमाइलो हो। अनि यो चाहिँ उत्तर पारीको चाहिँ सिङ्गल ट्री, यो माथिको चाहिँ नागार्जुन। हामी अहिले यो पारीको जङ्गल चाहिँ हामी अहिले रेड गुम्बा हुँदै व्हाइट गुम्बा पुग्ने चाहिँ हाम्रो डेस्टिनेसन छ। अब यहाँबाट कति टाढा धेरै छैन, अब रेड गुम्बा आउन धेरै छैन। कति किलोमिटर जति होला? करिब करिब होइन, कति मिटर भन्नु न, कति मिटर होला? त्यस्तै 300-400 मिटर त्यति मात्रै छ। त्यसपछि चाहिँ हामी व्हाइट गुम्बा जान्छौँ। व्हाइट गुम्बा कति छ म पनि गएको छैन, रेड गुम्बा नि म गएको छैन। अहिले चाहिँ हामी कार्यो व्हाइट गुम्बा होइन जान भनेर हिँडेको, व्हाइट गुम्बा जान भनेर हिँडेको, बिच बाटोमा छौँ, दुखिहाल्यो है। पारेको चाहिँ स्वयम्भु, स्वयम्भू यता यो त देखिहाल्यो, यो किरा किरा जस्ता यो घरहरू है, काठमाडौँ नै हो। अरू त म केही भन्दिनँ यहाँ खानेपानी तपाईँहरू देख्न सक्नुहुन्छ है। हाम्रो साथी चाहिँ खाइरहनु भएको छ बाटोमा है। दामी चिसो छ त यार, त यार चिसो हुँदैन त नि हिमालको पानी। हामी कति घन्टा हिँड्थ्यौँ? एक घन्टा पनि हिँड्नु परेन, बढी पार भएर बढी अब हामी आनन्दले हिँड्यौँ नि त, बस्दै आइयो। अनि त्यो कारणले गर्दा साढे घन्टा जतिमा यहाँ चाहिँ आइदो रहेछ व्हाइट हाउस। व्हाइट गुम्बामा चाहिँ खालि व्हाइट गुम्बा भन्दा व्हाइट हाउसको याद आउँछ, तर युएसको होइन है साथीहरू। व्हाइट हाउस भन्नु यहाँ कारे चौधमाथि छ, चौधमाथि थाहा छैन व्हाइट हाउस पनि त्यस्तै डाँडा। म जिन्दगी नै जान्छु त यहाँ पनि के थाहा छैन, यस्तै हो हाइकिङ एरिया त होइन होइन, यस्तो पर्यटक एरिया त्यो चौधको छ नि त, ठ्याक्कै माथि डाँडा छ नि त्यही हो। त्यहाँबाट चाहिँ त्यो डाँडाबाट चौधमा हेर्दाखेरि चाहिँ तिम्रो हेलिकप्टरबाट हेरे जस्तो दृश्य देखिन्छ है। त्यो पारीको चाहिँ गाइस उयो पारी देखिरहनु भएको छ, त्यो चाहिँ दर्शकको डाँडा हो, कालीपाण्डे समाधि स्थल। त्यो पनि थाहा छैन होला तिमीलाई पनि, त्यो चाहिँ के रहेछ कालीपाण्डे चौधरी जस्तो सबै के हो यो चाहिँ थाहा भएन। त्यो चाहिँ बारीहरू गाइस तिर